So, hello and good morning everyone. Hope you guys are fine. नि आज चाहिँ म के गर्न जाला भन्दाखेरि एउटा बाइक पास गर्न जाला हैन। आज चाहिँ एउटा डट बाइक लिदिम कि भनेर ल्याङ भयो गाइस, ल्याङ कुनै नउठाइदिरा किति ह्याप्स हान्दै अब ह्याप्स नहानिकन आएको। यहाँ हेर्नु न जाम, यहाँ पनि जामै होला कि क्या बुढो भइरहेको थियो होइन, यसो गलायो खुसी भइरहेको। सो अब चाहिँ हामी जाँदैछौँ बाइक निकाल्न। खानासाना खाएर कुर्यौँ लगभग 2 घन्टा, अनि कल आयो। कल आइसकेपछि अब जाँदैछौँ हामी बाइक लिनलाई। CX250SE। अब हामी लेफ्ट जाँदैछौँ। चाहियो नि होइन, डट बाइक चाहियो नि, डट बाइक चाहियो नि। यो केमा भन्छ भन्दाखेरि ओ माइ गॉड, केमा पो भन्छ के गाइस, बाइक चाहिँ यही हो। अब यही बाइक यही बाइक चलाउने हो नि त। तपाईँसँग छ? मसँग बाइकर्स नेपालको छ, तर सानो भयो होला त्यो त। ओहो, बाइक पास, बाइक पास। यता आउनु, सबै सिंगल हानु है। आफ्नो बाइकमा जाउँ न बाबु, आफ्नो बाइकमा जाउँ न बाबु। 4509 निकाल्नु सेतो ल। गाडी उल्टोमा हो त्यो माथि। हामी अब गइदिने ल ब्रदर, हामी जान्छौँ अहिले। ए हुन्छ है ल, पछि भेट्दै गरौँ नि। ल पछि भेट्दै गरौँला नि। बुलेटै छोडिदिने हो क्या और ओहो। अब कमलेश दाइ चाहिँ उता सिभिल मल जानुपर्छ अरे होइन। कमलेश दाइ उता सिभिल मल गएर अनि म दाइले चाहिँ यो बुलेट लानुहुन्छ, अनि म चाहिँ क्रस एक्स लान्छु घरमा, अनि घर पुर्याउनु हुनुहुन्छ बुलेट बाइक। ऱ्याम्प हानेर लाने क्या हो, दामी दामी। त्यो मन पर्ने के एउटा एउटा पेज मन पर्ने के
अब ग्राफिक्स हाल्नुपर्छ, ग्राफिक्स हालेपछि चाहिँ सेक्सी देख्छ के। त्यो एउटा फुट्या रहेछ, त्यो त्यही नै हो, फुट्या रहेछ, त्यो एउटा बनाउनुपर्छ। हेलो गाइस, अब चाहिँ म क्रसएक्स चलाउँदैछु है, आवाज त्यस्तो राम्रो नआउला है, साउन्ड ठुलो छ नि त होइन। अनि त्यही नै हो, अब म चाहिँ क्रसएक्स चलाउँदैछु।